छु अहिले मायादेवी मन्दिरको परिसरमा। यो चाहिँ एक्ज्याक्ट स्पट हो जहाँ गौतम बुद्धको जन्म भएको थियो। मायादेवीले बुद्धलाई जन्म दिन त्यति बेला यो परिसर एउटा गार्डनको रूपमा थियो। जब यो मास्टर प्लान रेडी भयो लुम्बिनीको, यो क्षेत्रलाई त्यसै गरी नै गार्डनको रूपमा इस्टाब्लिस गर्ने कोसिस गरियो र यसमा काफी हदसम्म सक्षम पनि भयो त्यो मास्टर प्लान। यो परिसरमा यहाँ छ मायादेवीको स्ट्रक्चरल बिल्डिङ जहाँभित्र एउटा फुटप्रिन्ट पनि राखिएको छ र यसको छेउमा पुष्करिणी लेक, छेउमा छ बोधी ट्री र यो ठाउँ चाहिँ एउटा आर्कियोलोजिकल हिसाबले चाहिँ एकदमै इम्पोर्टेन्ट ठाउँ हो। किनभने जति पनि खुदाईहरू हुन्छ, जति पनि पहिलाका ऐतिहासिक एभिडेन्टहरू भेटिएका छन् सबै यही एरियामा भेटिएका छन्। र यहाँको एउटा मेजर साइट हो अशोका पिल्लर। मौर्य एम्पायरका राजा अशोकाले 3 BCEमा चाहिँ बनाएका थिए। यही अशोका पिल्लरले गर्दा नै विक्रम सम्वत 1826मा लुम्बिनीको डिस्कभर भएको थियो। त्यस पश्चात नै लुम्बिनी एउटा मेजर पिलग्रिमेज साइटको रूपमा चाहिँ वर्ल्ड वाइड चिनिएको हो। 1967मा जब युएनका सेक्रेटरी जनरल नेपाल घुम्न आए, त्यो वर्ष नेपालको इतिहासमा एकदमै राम्रो दिन थियो। उनी जनरल आफू पनि बुद्धिस्ट भएको कारणले किङ महेन्द्रसँग सल्लाह गरेर नेपाललाई एउटा इन्टरनेसनल पिलग्रिमेज साइटको रूपमा स्थापना गर्ने सुझाव दिए र त्यति बेलाका राजाले यो कुरालाई ध्यानमा राख्दै उनले एउटा जापानिज आर्किटेक्ट जसको नाम हो केन्जो ताङ्गे, उसलाई लुम्बिनीको विकासको लागि एउटा डिजाइन तयार पार्न, ती जापानिज आर्किटेक्ट नेपाल घुम्न आए र लुम्बिनीको अध्ययन गरेर उनले एउटा डिजाइन तयार पारे जसको नाम राखियो लुम्बिनी मास्टर प्लान। र जुन तरिकाले उनले यो मास्टर प्लानको डिजाइन गरेका छन् त्यो आज पनि एकदमै चर्चामा छ। यस यो प्लानको अनुसार लुम्बिनीलाई मेनली 3 भागमा बाँडिएको छ: सेक्रेट गार्डन, मोनेस्टिक जोन, लुम्बिनी भिलेज। लुम्बिनी मास्टर प्लानको स्टार्टिङ पोइन्ट चाहिँ वर्ल्ड पिस पगोडा र एन्डिङ पोइन्ट चाहिँ मायादेवी टेम्पललाई राखिएर यो प्लानलाई डिजाइन गरिएको हो। सेक्रेट गार्डनभित्र बुद्धको जन्मस्थल र आर्कियोलोजिकल र स्पिरिचुअल पोइन्ट अफ भ्यूले एकदमै हाई भ्यालु भएका ठाउँहरूलाई राखिएको छ, जस्तै मायादेवीको मन्दिर, बोधी ट्री, अशोका पिल्लर। अनि मोनेस्टिक जोनमा चाहिँ मेनली मोनेस्ट्रीहरू बनाउनको लागि प्लट्सहरू छुट्याइएको छ र मोनेस्टिक जोनलाई चाहिँ एउटा लामो रिभर क्यानल जुन कि यहाँ छ त्यसलाई चाहिँ इस्ट जोन र वेस्ट जोनमा डिभाइड गरेको छ। यो जोनमा करिब 42 प्लटहरू छुट्याइएको छ। डिफ्रेन्ट कन्ट्रिजहरूले आफ्नो मोनेस्ट्रीहरू बनाइरहेका छन्। आज पनि लुम्बिनी जतिको एउटा पपुलर इन्टरनेसनल पिलग्रिमेजको साइटको रूपमा चिनिन पर्ने हो त्यति चिनिएको छैन। यसमा मेन कारण चाहिँ यो एकदमै लेट डिस्कभर भयो। त्यति बेला यो एरिया फरेनर्सहरूको लागि एकदम रिमोट भएकाले चहल पहल त्यति भएन। र अर्को कुरा, युएन सेक्रेटरी जेनरलको भ्रमणपछि पनि राजाहरूले यो ठाउँलाई एकदमै प्रायोरिटी दिएनन्, किनभने राजाहरूले नेपाललाई केवल एक हिन्दू राष्ट्रको रूपमा चिनाउन चाहन्थे र त्यसले गर्दा पनि लुम्बिनीलाई डेभलप हुनको लागि धेरै समय लाग्यो। लुम्बिनी क्षेत्र वरिपरि मेजोरिटी मुस्लिम कम्युनिटी भएको कारणले पनि लुम्बिनीलाई एउटा तीर्थस्थलको रूपमा चिनाउनलाई लोकल्सहरूको त्यति एफर्ट देखिँदैन। म्यानमारले बनाएको यो मन्दिरमा यिनी हलहरू बनाइएको छ, जो चाहिँ आफ्नो देशबाट बुद्धिस्ट धर्मावलम्बी आउँदाखेरि उनलाई बस्न खाना टुर प्याकेजहरू उपलब्ध गराउन चाहिँ डिफ्रेन्ट देशले बनाएका मोनेस्ट्रीहरूमा चाहिँ यस्तो बस्ने ठाउँहरू बनाइएको छ। जति पनि यहाँ मोनेस्ट्रीहरूमा अर्को एकोमोडेसन फेसिलिटीहरू बनाइएको छ तिनी सानातिना हुँदैनन्। कम्तीमा पनि 50 लिएर 300 बेडसम्मका यस्ता एकोमोडेसन फेसिलिटीहरू राखेको छ, जसले गर्दा यहाँको लोकल्सहरूलाई इकोनोमिक बेनिफिट हुन सकेको छैन। यो मेरो पछाडि जुन छ त्यो चाहिँ यो थाई मोनेस्ट्री, जुन त यहाँको एकदमै पपुलर आई गेस यहाँको एकदमै फेमस मोनेस्ट्री चाहिँ यही हो। एकदमै व्हाइट कलरले डेकोरेट गरेको छ र फेरि पनि यही मोनेस्ट्रीको साइडमा छ यो बिल्डिङ, जहाँ कि थाइल्यान्डबाट आउँदाखेरि भिजिटर आउँदाखेरि बस्ने खाने व्यवस्था यही बिल्डिङमा हुन्छ। यहाँको भित्ताहरूमा बनाएको चित्र जुन नेपाली शैलीमा बनाइन्छ त्योभन्दा एकदमै डिफ्रेन्ट छ। मोनेस्ट्रीहरूको डिजाइन छ जुन विदेशी कन्ट्रीले बनाउँछन् त्यो आफ्नै देशको हिसाबले बनाइरहेका हुन्छन्, जसले गर्दा चाहिँ यहाँको लुक्सहरू मोनेस्ट्रीहरूको लुक्स चाहिँ प्रत्येक मोनेस्ट्रीको डिफ्रेन्ट डिफ्रेन्ट छ र त्यसले गर्दा पनि टुरिस्टहरूलाई एकदमै एट्र्याक्ट गरिरहेछ। यसको मिनिङ चाहिँ के हो मलाई पनि थाहा छैन, बट समथिङ पिस रिलेटेड आई गेस। यत्रो देशको गुम्बाहरूको बिचमा आफ्नै देशको टल्केको गुम्बा, नेपालको भजरन बिहार भनेर चिन्नेको यो मोनेस्ट्री एकदमै राम्रो छ।
खोजिरहेको थिएँ नेपालको कहाँ छ भनेर, मोस्ट ब्युटिफुल। अहिले हामी छौँ कल्चरल सेन्टर र न्यू लुम्बिनीज भिलेज भनेर मास्टर प्लानमा छुट्याइएको एरियामा। यो एरियामा पर्छ वर्ल्ड पिस पगोडा। यो एरिया चाहिँ मेन्ली पिलग्रिमीहरूलाई बस्ने खाने व्यवस्था गर्नको लागि एउटा बनाइएको क्षेत्र हो। यहाँ चाहिँ तपाईँहरूले होटल्सहरू भेट्न सक्नुहुन्छ, ठुल्ठुला होटल्सहरू, लजहरू, र विश्व सामु चाहिँ एउटा कल्चरल एक्सचेन्ज गर्ने ठाउँको रूपमा चाहिँ यो एरियालाई छुट्याइएको छ। वर्ल्ड पिस पगोडाको साइडमा चाहिँ एउटा अर्को बुद्धिस्ट मङ्कको ग्रेभ पनि छ। नेपाल घुम्न आएको बेलामा कसैले गोली हानेर हत्या गरेपछि उसको शवलाई यहीँ गाडिएको थियो भनेर भनिन्छ। यो वर्ल्ड पिस पगोडा, जुन कि शान्ति स्तूपा भनिन्छ, यो चाहिँ एउटा जापानिज बुद्धिस्ट मङ्कको गाइडेन्समा बनेको हो। वर्ल्ड वार टूको अन्त्यपछि त्यो मङ्कले विश्वका विभिन्न कुनामा यस्तो पगोडाहरू बनाएको थियो। मास्टर प्लान रेडी भएको 50 इयर्समा पनि यसको काम कम्प्लिट नहुनु एकदमै निन्दाको विषय छ। यहाँ लुम्बिनीमा चाहिँ मेजोरिटी मुस्लिम भएको कारणले चाहिँ लोकल्ली पनि सपोर्ट मिलिकै रहेको छैन। खालि एउटा टुरिस्टिक एट्र्याक्सनको रूपमा चाहिँ लुम्बिनी आजभोलि चिन्न थालेको छ। अहिले भर्खरै मात्र यहाँको नजिकैको इन्टरनेसनल एयरपोर्ट बन्यो, यसले पनि सायद अब टुरिस्टहरूको फ्लोलाई, फरेनर टुरिस्टहरूको फ्लोलाई एकदमै बढाउनेछ। यसमा चाहिँ अब गभर्मेन्टले राम्रोसित हात हाल्यो र विश्व सामु चाहिँ एउटा बुद्धिज्मलाई चाहिँ एकदमै प्रायोरिटी दियो भने चाहिँ लुम्बिनी एकदमै बुमिङ हुनसक्छ।